साथी भनेको त पर्दा काम लाग्ने हुनुपर्छ। साथी भनेको त पर्दा काम लाग्ने हुनुपर्छ। मर्दाखेरि त शत्रु पनि मलामी आउँछ। थाहा थिएन मलाई सबै कुरा एकैचोटि नपाइँदो रहेछ। थाहा थिएन मलाई सबै कुरा एकैचोटि नपाइँदो रहेछ। जब प्रत्येक रात देखिने तारा देखिन पनि घाम डुब्नु पर्दो रहेछ। सबैलाई खुसी बनाउन खोजियो भने आफ्नो खुसी कति बेला हराउँछ पत्तै नहुँदो रहेछ। खुसी पनि बगेको खोला जस्तै रहेछ। खुसी पनि बगेको खोला जस्तै रहेछ, कहिल्यै फर्केर नआउने। कसैले सम्झेन भनेर मन नदुखाऊ साथी। यो संसारमा समस्या नपरी भगवानलाई त सम्झँदैनन्। तिम्रो र मेरो सम्बन्ध उपन्यासको अन्तिम पन्ना जस्तै रहेछ। तिम्रो र मेरो सम्बन्ध उपन्यासको अन्तिम पन्ना जस्तै रहेछ। सायद सकिन्छ भनेर होला त्यो पन्ना मैले कहिल्यै पढिन। म तिमीले सोचे जस्तो नराम्रो कहानी कहाँ थिए र? म तिमीले सोचे जस्तो नराम्रो कहानी कहाँ थिए र? बस फरक यति मात्र हो, तिमीले मेरो कहानी पढ्नै चाहिनु। मान्छेले बिगारेको मोबाइल बनाउन त सकिने रहेछ मित्र, तर मोबाइलले बिगारेको मान्छे बनाउन साह्रै गाह्रो हुँदो रहेछ। अचम्मको लाग्छ हाम्रो समाज, अचम्मको लाग्छ हाम्रो समाज। मान्छेलाई हेला गर्छन् अनि ढुङ्गाको पूजा गर्छन्। मिलेको जोडी त जुत्ता चप्पलको मात्रै हुन्छ। मिलेको जोडी त जुत्ता चप्पलको मात्रै हुन्छ। अरू त सबै मनको भ्रम मात्रै रहेछ।